सत्ता गठबन्धनबाट पोखरा महानगरपालिकाको मेयर पदमा नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यलाई साझा उम्मेद्वार बनाइएको छ। तर कास्की स्थित काँग्रेसका कार्यकर्तालाई भने सुनिर्णय चित्त बुझेको छैन। त्यसको विरोध स्वरूप आइतबार कार्यकर्ताले जिल्ला पार्टी सभापति सहितका पदाधिकारीलाई पार्टी कार्यालयमा थुनेका छन्। हामीले पार्टी किन लाग्यो भन्दाखेरि एकलौटी निर्णय गर्न थालियो यो जिल्लाबाट। केन्द्रको निर्देशन अनुसार केन्द्रले जे परिपाटी पठायो त्यही मात्रै निर्णय भनेर तिन दिनबाट हामीले सभापति सचिव सबैसँग कोर्डिनेसन गर्न खोज्यौँ। एकलौटी रूपमा चाहिँ गठबन्धन गर्ने भनेर हामीलाई गठबन्धन चाहिँदैन, काङ्ग्रेस मार्न पाइँदैन भनेर चाहिँ हामीले पार्टी लगायौँ। सहमतिका साथ गठबन्धन फिर्ता नलिएसम्म नेताहरूलाई कार्यालयभित्र थुनिराख्ने कार्यकर्ताले बताएका छन्। आफूहरूलाई गठबन्धन स्वीकार नभएको र कुनै पनि हालतमा गठबन्धनको निर्णय नमान्ने उनीहरूले बताएका छन्। हाम्रो निर्विरोध पाँचजना वडा अध्यक्ष लगायत पाँचजना सदस्य लगायत हामी निर्विरोधका साथ लिएर आएर पहिल्यै यहाँ हामीले कुरा बुझायौँ अनि तपाईँहरू हर आफ्नो चाहिँ प्रचार गर्दै जानुहोस्, आफ्नो चाहिँ काम गर्दै जानुहोस्, घर दैलो गर्नुहोस्, तपाईँहरूलाई ठिक छ, हामी चाहिने तपाईँहरूले पाउनुहुन्छ भनेर हामीलाई त्यस्तो निर्देशन दिनुभयो। त्यो अनुसार हामी ढुक्क भएर बस्यौँ। अहिले गएर चाहिने गठबन्धन गर्नुपर्छ, हामीले चाहिने वडा अध्यक्ष चाहिने एमालेलाई माओवादीलाई दिनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। रहेछ यो नेतृत्वले गरेको यो अपवित्र गठबन्धनलाई हामीलाई घोर आपत्ति छ। हामी गठबन्धन गर्न चाहन्छौँ, मित्रभेद रूपमा हाम्रा प्रति साथीहरूलाई सहकार्य एकता गरेर हामी लिएर जान चाहन्छौँ। त्यसको नाममा केन्द्रले हामीलाई वाडा नै सुम्पिएर तिमीहरू एकता गर भनेर जुन एउटा दबावमूलक कार्यक्रम जस्तो बनाएर हामीलाई राखेको छ, यो हाम्रो लागि मान्य छैन, यो हाम्रो आपत्तिजनक छ। यसमा हामी वाडा नम्बर 24 लगायत जुन जुन वाडाका साथीहरू यहाँ उपस्थित भएका छौँ, हामीहरू सबैको एउटै आवाज छ। यदि गठबन्धन गर्ने हो भने सम्बन्धित वडालाई नै जिम्मा दिनुपर्छ, वडा तहबाटै हामी गठबन्धन गर्छौँ। तर कार्यकर्ताहरूको असन्तुष्टिपछि जिल्ला कार्य समितिको बैठक बसिरहेको र उनीहरूको भावनालाई कदर गर्दै अगाडि बढ्ने जिल्ला सहसचिव नवीन सिग्देलले बताएका छन्। जिल्लामा गठबन्धनसँग सहमति हुने सम्भावना न्यून हुँदै गएकाले गठबन्धनबीच मित्रवत प्रतिस्पर्धा हुन सक्ने जिल्ला सचिव भानु ढकालले बताए। कार्यकर्ताको भावना बुझ्दै पार्टी सभापति शेरबहादुर देवाको नभई कार्यकर्ताको अनुहार हेरेर निर्णय गरिने उनले बताए। र गठबन्धन दलका अन्य दललाई सजिलो हुने गरी र काङ्ग्रेसलाई अप्ठ्यारो हुने गरी चाहिँ तपाईँको जुन मर्म छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेको खाने आवश्यकता अवस्थालाई मन्त्रीजनक गरेर गर्ने निर्णय जुन थियो त्यो अनुसार हामीले अब निर्णय प्रक्रियामा गएको भए धेरै पहिला टुङ्गाइदिइसक्थ्यौँ। तर केन्द्रले अहिले पछिल्लो दिएको परिपत्र अनुसार त्यसको विपरीत छ, त्यो भएको कारणले गर्दा हामीलाई टुङ्गाउन सकस भइरहेको छ। त्यसले हामीलाई लाग्छ गठबन्धन दलका पार्टीहरू अलिकति चाहिँ आफ्नो अस्वाभाविक दाबीलाई चाहिँ उहाँहरूले नछोडियो भने मलाई लाग्छ हामी भरे बेलुकासम्म मित्रवत प्रतिस्पर्धा गर्ने निर्णयमा पुग्नुभन्दा अर्को बाटो छैन। जिल्ला सभापति किशोर दत्त बरालले भने केन्द्रले दिएको निर्देशन पालना गर्नुपर्ने भएकाले गठबन्धन नटुट्ने बताएका छन्। उनले जिल्लाका कार्यकर्ताहरूको पनि चित्त बुझाएर जाने बताए। अहिले त हामी गठबन्धनका पार्टीहरूको बिचमा कुन वडामा कुन गठबन्धनको कुन पार्टीलाई चाहिने होइन उम्मेदवारी दिने भन्ने कुराको मात्रै कुरा हो, यो उम्मेदवारी छनौटको कुरा होइन, गठबन्धन बिचको वडाहरूको विभाजन गाउँपालिकाको विभाजन सोधेको छ। जस्तो गठबन्धन भोलि मनोनयन गर्दा छ, यस्तो गठबन्धन कुन पार्टीको भागमा कुन वडा परेको छ अन्त कम्प्लिट त्यसलाई 7% सकिएको चाहिँ छैन, के पर्सेन्टेज बाँकी छ, 80% वरिपरिमा हामी 80-85% वरिपरिमा सिद्धै आएका छौँ। के पोखरा महानगरपालिकाका 5-7 के सेन्सिटिभ वडाहरू छन् त्यो वडालाई किन ल्याउन सकिएको छैन, र गाउँपालिकामा पनि केही वडाहरू र स्वयं गाउँपालिकै पनि कसरी विभाजन गर्ने भन्ने कुरामा अन्तिम पुगेका छौँ र पनि पूर्ण रूपमा टुङ्गिसकेको अवस्था छ। कास्कीमा मात्रै नभएर समग्र गण्डकी प्रदेशभर गठबन्धनपछि तालमेलमा सहमति हुन नसक्दा नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कार्य समितिमा समस्या उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दीपक अधिकारीका साथ पोखराबाट सुभाष पौडेलको रिपोर्ट।